हेलो एभ्रिवान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा र आजको हाम्रो टपिक रहेको छ सिरियल भर्सेस प्यारल कम्युनिकेसन अर्थात् सिरियल कम्युनिकेसन भन्या के हो र प्यारल कम्युनिकेसन भन्या के हो दुवैमा के फरक छ त र स्पिडको कम्पेरिजनमा कुन चाहिँ हाम्रो फास्ट र कुन चाहिँ हाम्रो स्लो हुन्छ त ती सबै कुराहरू जान्नेछौँ सँगसँगै तपाईँहरूले यहाँ एज अ हाम्रो यो फोटो हेर्न सक्नुहुन्छ एउटा हाम्रो मोडेमको चित्र दिएको छ अर्थात् आज हामीले चाहिँ कम्युनिकेसनवाला पार्ट मात्र होइन मोडेम पनि पढ्नेछ अर्थात हाम्रो जति पनि डाटाहरू छ जुन हामीले एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा सेन्ड गरिरहेको हुन्छौँ गर घरभित्र पनि सेन्ड गर्छौँ घरभन्दा गर बाहिर टाढा अर्को देशमा पनि हामी गर सेन्ड गर्छौँ त्यो सबै सेन्ड हाम्रो कसरी भइरहेको हुन्छ त ती सबै कुरा आज हामी जान्नेछौँ है र कन्फ्युजन हुने बित्तिकै भिडियो तुरुन्तै पज गर्नु होला पज गरेर हामीलाई सोध्नु होला है क्वेसन कि मैले यो पार्ट बुझिनँ र अर्को पनि रिक्वेस्ट छ कोइसन सोध्नुभन्दा अगाडि भिडियो दुई तिनचोटि हेर्नु होला सायद तपाईँहरूको कुनै पनि क्वेसन बाँकी रहँदैन होला र एक्जामको लागि पनि अहिले नै प्रिपेरेसन भइसक्छ है त ल हामी अब सिरियल एन्ड प्यारल कम्युनिकेसनमा जाऊँ न त त्यसै रहेछ हाम्रो यो सिरियल र प्यारल कम्युनिकेसन भनेको सुरुमा त जाने हामी कि कम्युनिकेसन भनेको के हो तपाईँहरूलाई थाहा हुनसक्छ कतिलाई थाहा नहुन पनि सक्छ सिम्पली कम्युनिकेसन भनेको हाम्रो कुराकानी जस्तै हो क्या हो कुराकानी गर्नु त हो नि त्योभन्दा ठुलो कुरो होइन कुराकानी गर्ने बेला हामी के गर्छौँ त आफू भएको इन्फर्मेसन हाम्रो विचारहरू होइन हामीसँग भएको डाटाहरू अरूलाई दिइन्छ त्यही काम नै हाम्रो कम्युनिकेसन हो है त्योभन्दा एक्स्ट्रा केही पनि छैन र हामीले यसमा पढ्नु भनेको कम्प्युटरको कम्युनिकेसन हो क्या अर्थात् जति पनि हामीले कुराहरू इन्फर्मेसनहरू फाइलहरू फोटोहरू सेन्ड गर्छौँ ती सबै कम्युनिकेसन गर्नको लागि हामीले कम्प्युटरको युज गर्यो भनेदेखि त्यही हाम्रो कम्प्युटर कम्युनिकेसन हो क्या त्योभन्दा गाह्रो केही पनि छैन अब आउँछ नेक्स्ट हाम्रो प्यारल कम्युनिकेसन कम्युनिकेसन त बुझिसक्नुभयो सिम्पली डाटा इन्फर्मेसनहरू सेयरिङ अब जाने कि प्यारलमा हाम्रो डाटाहरू ती कसरी सेन्ड हुन्छ नि त त्यो कुरा चाहिँ हामीलाई जान्न एकदमै धेरै जरुरी छ प्यारल कम्युनिकेसनमा हाम्रो धेरै टाइपको डाटाहरू क्या एकदम भेरियस लार्ज एमाउन्टको डाटाहरू चाहिँ साइमल्टेनियसली ट्रान्समिट भइरहेको हुन्छ अर्थात् सबै डाटाहरू चाहिँ छुट्टा छुट्टै सँगसँगै हाम्रो ट्रान्समिट भइरहेको हुन्छ जस्तै हेर्नु नि जस्तो वान जिरो वान जिरो वान जीरो वान जिरो वान जिरो जिरो यो डाटा छ हो खासमा त यहाँनिर सेन्ड गर्ने बेला उसले त हाम्रो यसरी पठाउँछ नि त वान जिरो वान वान जिरो वान जिरो जिरो खासमा यति पठाउनु पर्ने हो तर प्यारलमा के हुन्छ त उसले भेरियस डाटाहरूलाई चाहिँ साइमल्टेसन अर्थात् एकैसँग के सँगसँगै पठाउँछ है वान यसले यहाँ पठायो त्यसै गरी नेक्स्ट हाम्रो जिरो यहाँ पठायो अर्को वान यहाँ वान यहाँ जिरो यहाँ वान यहाँ जिरो यहाँ अर्को जिरो यहाँ हो यसरी के गरिरहेको छ त हाम्रो डाटा पठाइरहेको छ तर एकचोटिमा हाम्रो आठ बिट पठाउँछ है यो कुरा नोटिस गर्नु होला हाम्रो जेनरल हेर्दाखेरि एकचोटिमा आठ बिट पठाइरहेको हुन्छ र कन्टिन्युस पठाउँछ है यस्तो होइन कि पहिले वान पठायो अनि जिरो एकैचोटि यो आठवटै हाम्रो के गर्छ त्यहाँबाट पठाइदिन्छ हो रिसिभरले पनि के गर्छ त एकैचोटि हाम्रो यो आठवटै रिसिभ गर्छ क्या यति कुरा मात्र हो है र यी सबै हाम्रो एउटै च्यानल हो अर्थात एउटै मिडियमबाट पठाइरहेछ क्या केबल छ भनेदेखि केबल वायरलेस छ भनेदेखि वायरलेस ती सबै कुराहरू के भइरहेछ त एउटै हाम्रो केबलबाट चाहिँ गइरहेको हुन्छ वा एउटै च्यानलबाट अर्थात एउटै च्यानलमा हाम्रो यसरी आठ बिट फरक फरक ठाउँबाट हाम्रो गइरहेको हुन्छ त्योभन्दा केही छ त छैन नि र सबै हाम्रो सेपरेट हुन्छन् है वान सेपरेट ठाउँबाट जान्छ जिरो होइन यसरी हाम्रो सबै सेपरेट ठाउँहरूबाट जान्छ यहाँ भ्यालु हाम्रो फरक फरक पनि हुनसक्छ कुनै बेला हाम्रो जिरो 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 वान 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 पनि हुनसक्छ कुनै बेला वान वान जिरो जिरो वान पनि हुनसक्छ जे पनि हुनसक्छ तर ती सबै हाम्रो छुट्टा छुट्टै एक ठाउँबाट अर्को ठाउँमा ट्रान्समिट हुन्छ र हेर्नु नि प्याराल र यसलाई प्यारल किन भनियो त किनकि हाम्रो सबै चाहिँ प्यारलली गइरहेछ क्या तपाईँहरूले प्यारा लाइन पढ्नु भएको छ नि म्याथमा के हो त हाम्रो स्ट्रेट र कहिले पनि न क्रस हुने अर्थात् कहिले पनि एक्लै आपसलाई चाहिँ नकाट्ने लाइनलाई हामी प्यारल भन्छौँ हो यसमा पनि हामीले कुनैले अर्कोलाई डिस्टर्ब गरिरहेको छ त छैन नि के यसको रेसको बाटो हाम्रो क्रस भएको छैन नि कुनै पनि काहीँ पनि हाम्रो क्रस भएको छैन हो सबै हाम्रो प्यारलल छन् के यस्तो फर्मेटमा हाम्रो डाटाहरू एक ठाउँबाट अर्को ठाउँमा हाम्रो ट्रान्समिट हुन्छ भनेदेखि यसैले हामी के भन्छौँ त प्यारलल कम्युनिकेसन भन्छौँ हेर्न सक्नुहुन्छ डायग्राम बनाउनु होला है तपाईँहरूलाई एकदमै धेरै हेल्पफुल हुनेछ अब नेक्स्ट आउँछ हाम्रो सिरियल कम्युनिकेसन हेर्नु होला है अब सिरियलमा नामै छ हाम्रो सिरियललाई हाम्रो सिक्वेन्सियल पनि भनिन्छ क्या अर्थात् कन्टिन्युस एउटा क्रममा एउटा अर्डरमा डाटाहरू पठाइन्छ भनेदेखि त्यो हाम्रो के हुन जान्छ त सिरियल कम्युनिकेसन जस्तो अघिको हाम्रो हेर्नु नि वान जिरो वान वान जिरो वान जिरो यही डाटा हामीले पठाइरहेछौँ तर एकैचोटि हाम्रो ट्रान्समिट भयो क्या एकैचोटि पुगेकै हो आठवटै एकैचोटि पुग्छ है तर हाम्रो सिरियलमा के हुन्छ त डाटा त्यही हो हाम्रो वान जिरो वान जीरो वान जिरो वान जिरो जिरो यसमा के भइरहेछ त एकाएक सुरुमा जिरो जान्छ हो त्यसपछि अर्को जिरो गयो त्यसपछि वान जिरो वान जीरो वान जिरो वान यसरी हाम्रो एउटा लाइन बनाएर जान्छ कि एउटा क्यु हुन्छ नि क्यू बनाएर चाहिँ जान्छ कि लाइन बनाएर जिरो पुग्छ जिरो पुग्छ वान जिरो वान वान जिरो अनि वान पुग्छ त्यसमा हाम्रो यो आठवटै बिट के हुन्छ त एकैचोटि एक ठाउँबाट अर्को ठाउँमा पुग्छ है बुझ्नु भएन र यो चाहिँ हाम्रो प्यारल कम्युनिकेसनभन्दा डिफ्रेन्ट छ किनकि त्यसमा हाम्रो एकैचोटि आठवटै बिट यहाँबाट सेन्ट पनि हुन्छ पुग्ने बेला पनि हाम्रो आठवटै पुग्छ क्या तर यसमा हाम्रो एकचोटिमा एउटा सेन्ट हुन्छ पुग्ने बेला पनि एउटा हुन्छ अनि लाइन बनाएर पठाउँछ क्या ल जिरो जिरो वान जिरो वान जीरो वान जिरो वान पठाउँछ फेरि अर्को आठबी पनि त्यसरी नै एउटा लाइन बनाएर चाहिँ अगाडि हाम्रो पठाउने पर्दछ है ठिक छ ल दुबईको डायग्राम बनाउनु होला है हामीलाई बुझ्न एकदमै सजिलो हुनेछ नेक्स्ट आउँछ हाम्रो मोडेम र मोडेम बुझ्नुभन्दा अगाडि हामीले मोडेमको जान्नु पर्ने हुन्छ कतिलाई अचम्म लाग्छ कि ए मोडेमको पनि फुल फर्म छ त हुन्छ है यसमा दुईवटा कुरा छ हाम्रो एउटा मोड अर्को हाम्रो डेम यो डी चाहिँ हाम्रो दुईतिर कमन छ है एउटा मोडुलेटर हो मोड भनेको अर्को डिम भनेको डी मोडुलेटर एकदम ध्यान दिएर हेर्नु होला है मोडेम भनेको दुईवटा कुराको कम्बिनेसन हो क्या अर्थात् मोडुलेटर र डिमोडुलेटर दुइटा डिभाइसको क्यापासिटी भएको हामीले एउटा हार्डवेयरलाई के भन्छौँ त मोडेम भन्छ अब कुरा आउँछ कि हाम्रो मोडुलेटर भनेको के हो र डिमोडुलेटर भनेको के हो अभियस जान्नु त पर्यो नि यो दुइटा जानिसकेपछि हामी मोडुलेटर वा मोडेम भनेको के हो इजिली बुझ्न सक्छौँ मोडुलेटर भनेको चाहिँ डिजिटल सिग्नललाई एनालगमा कन्भर्ट गर्न सक्छ भनेदेखि त्यो चाहिँ हाम्रो मोडुलेटर हो है मोडुलेटरले के गर्छ त डिजिटललाई एनालगमा कन्भर्ट गर्छ डिमोडुलेटरले ठ्याक्कै हाम्रो मोडुलेटरको इन्भर्स काम गर्छ क्या यसले चाहिँ हाम्रो एनालग सिग्नललाई डिजिटल सिग्नलमा कन्भर्ट गर्छ हेर्नु होला है मोडुलेटरले डिजिटललाई एनालगमा मात्र सक्छ डिमोडुलेटरले एनालगलाई डिजिटलमा मात्र कन्भर्ट गर्न सक्छ तर मोडेम त के हो त यो दुइटै डिभाइसको क्यापेसिटी भएको एउटा हार्डवेयर हो नि त अर्थात् हाम्रो मोडेमले के गर्न सक्छ त डिजिटललाई एनालग र यही एनालगलाई डिजिटल अर्थात् डिजिटललाई एनालग र एनालगले डिजिटल बाइस वर्ष कन्भर्ट गर्न सक्छ क्या यसले हाम्रो दुवै साइडमा कन्भर्ट गर्न सक्छ एउटालाई अर्कोमा अर्कोलाई फेरि रिभर्स गरेर हाम्रो पुरानै स्टेपमा चाहिँ कन्भर्ट गर्न सक्छ फाइदा के हुन्छ त मोडेम किन्यो भनेदेखि दुइटा हामीले फरक फरक डिभाइस किन्नु परेन नि त एउटै डिभाइसमा त्यो क्यापेसिटी भयो ल यति कुरा त हो नि हामीले जान्नुपर्ने त्योभन्दा एक्स्ट्रा केही चा छ त छैन नि ओ मोडेमको त काम बुझ्नुभयो यसले हाम्रो एनालगलाई डिजिटल र डिजिटललाई एनालगमा कन्भर्ट गर्ने काम oh? गर्छ हो हाम्रो ठ्याक्कै एज अ रियल हार्डवेयर हेर्नुभयो भनेदेखि यस्तै हुन्छ है हाम्रो मोडेम यहाँनिर हाम्रो यसरी चारवटा oh? पिन भएको हुन्छ यो कुरा हेरेर पत्ता लाउनु होला ठिक छ हो यतापट्टिको पार्टन हेर्नु होला है किनकि हाम्रो हरेक घरको सोहो राउटरहरूमा होइन तपाईँहरूको कुन कम्पनीको राउटर छ सबैमा दिएको हुन्छ हो फरक यो पोट हुन्छ है कुनैमा आठवटा हुन्छ कुनैमा चारवटा हुन्छ कुनैमा हाम्रो यस्तो गोलो परेको हुन्छ यदि वाला छ भनेदेखिमा मात्र त्यसलाई के बुझ्नु होला त पक्का यो हाम्रो मोडेम हो कतिले डिएसएल मोडेम पनि भन्छन् डजन्ट म्याटर त्यसलाई तपाईँहरूले मोडेम भनेरै चिन्नु होला अब हामी जान्छौँ कि मोडेम हामी किन युज गर्ने त ल माने मोडेमले हाम्रो एनालगलाई डिजिटल र डिजिटललाई एनालगमा कन्भर्ट गर्छ तर मोडेम हामीलाई किन जरुरी छ त त्यो कुरा पनि आउनसक्छ माइन्डमा हो एकदम सजिलो छ यसको एन्सर हाम्रो जति पनि डिजिटल डाटा छन् ती सबै कुराहरू टेलिफोन लाइनबाट चाहिँ ट्रान्समिट गर्नको लागि हामीलाई मोडेम चाहिन्छ क्या अर्थात् हाम्रो टेलिफोनको जुन लाइन छ नि त्यहाँबाट चाहिँ इन्टरनेटहरू चलाउनको लागि इन्टरनेटको सुविधाहरू युज गर्नको लागि हामीलाई मोडेम चाहिन्छ त्यति कुरा त छ नै त्योभन्दा एक्स्ट्रा केही छ त छैन ल अब यो कुराहरू पढ्नुभन्दा अग म तपाईँहरूलाई डाइरेक्ट एउटा प्र्याक्टिकल एक्जाम्पल नै देखाइदिन्छु कि कसरी दे हाम्रो काम भइरहेको हुन्छ हेर्नु होला हाम्रो जति कम्प्युटर छन् नि त्यो सबै हाम्रो डिजिटल डिभाइस हो यो पनि हाम्रो डिजिटल डिभाइस हो तर हाम्रो जहाँबाट डाटा ट्रान्समिट गर्नुपर्ने छ त्यो त टेलिफोन लाइन हो होइन यस्तो पोलहरू हुन्छ त्यो हाम्रो एनालग भयो क्या अर्थात् यो तारहरूबाट चाहिँ हाम्रो एनालग डाटा मात्र ट्रान्समिट हुन्छ डिजिटल ट्रान्समिट हुँदैन अब त हामीलाई गाह्रो भयो हामीलाई डाटा पठाउनु पर्ने छ अर्को कम्प्युटरमा यहाँनिर दुबैले डिजिटल नै बुझ्छ ठिक छ तर जुन बाटो भएर जान्छ नि हाम्रो डाटा त्यहाँनिर चाहिँ डिजिटल डाटा जानै सक्दैन क्या त्यहाँ एनालग डाटाहरू मात्र ट्रान्समिट हुन्छ हो oh. त्यस कारणले हामीले के गर्नु पऱ्यो त आफ्नो डिजिटललाई एनालगमा कन्भर्ट गर्नु पऱ्यो ठिक छ फेरि एनालग सिग्नल यहाँ जान्छ अब यो कम्प्युटरले त हाम्रो एनालग बुझ्छ त बुझ्दैन भने यसलाई डिजिटल चाहिन्छ चा। त्यस कारणले फेरि एनालगलाई हामीले डिजिटलमा कन्भर्ट गर्नु पऱ्यो यसको लागि लाग लाग हामीलाई मोडेम चाहिन्छ चा। कतिले यहाँ क्वेसन राखिदिन्छन् क्या कि सर हामीलाई मोडेम त महँगो पर्छ हामी मोडुलेटर वा डिमोडुलेटर राखेर रा हुँदैन र रा? ल मैले यहाँनिर मोडुलेटर मात्र राखेँ है एकदमै सिम्पल छ हेर मोडुलेटर मात्र राखेँ यसले के गर्छ त डिजिटललाई एनालगमा कन्भर्ट गरिदियो ठिक छ ल हो अब यहाँ चाहिँ हाम्रो एनालगबाट डिजिटलमा कन्भर्ट गर्नुपर्ने छ मैले डिमोडुलेटर राखेँ ल यहाँबाट हाम्रो कन्भर्ट भयो तर हेर है के डाटा हाम्रो यो कम्प्युटरले सधैँ सेन्ड गर्छ त गर्दैन नि कुनै कुनै बेला हामीले यो कम्प्युटरबाट पनि त यता सेन्ड गर्नुपर्ने हुन्छ भइहाल्छ नि एकजनाले मात्र सेन्ड गर्छ त अर्कोले हेरेर बस्दैन नि उसले पनि सेन्ड गर्नुपर्ने कुनै बेला कन्डिसन आउँछ त्यस्तो बेला यहाँबाट यहाँ सेन्ड गर्ने बेला हामीले डिजिटललाई एनालगमा गर्नु पर्यो अब यहाँ छ डिमोडुलेटर डिमोडुलेटरले त एनालगलाई डिजिटलमा मात्र गर्छ यसले त डिजिटल एनालगमा सक्दैन अब फेरि हामीले अर्को डिभाइस किन्नु पर्यो क्या के भयो त डबल पैसा लाग्ने भयो हो यसरी चाहिँ डबल पैसा नलागोस् होइन दुइटा डिभाइस भयो भनेदेखि हामीलाई अलिक गाह्रो पनि हुन्छ सेटअप गर्न त्यो सबै प्रब्लमलाई हटाउनको लागि हाम्रो एउटा थोरै महँगो डिभाइस कुन युज गरियो त मोडेम अब मोडेमले के गर्छ त यहाँ कम्प्युटरबाट जति पनि हाम्रो डिजिटल डाटा आउँछ ती सबैले सब हाम्रो एनालगमा कन्भर्ट गर्छ अनि हाम्रो टेलिफोन लाइनबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सेन्ड हुन्छ फेरि यहाँ आउँछ मोडेम छ मोडेमले त हाम्रो दुवै काम गर्न सक्छ एनालगलाई डिजिटल र डिजिटललाई एनालग यसले हेर्छ एनालग आएको रहेछ यसलाई चाहिँ म डिजिटल पठाउँछु फेरि उसले रिप्लाई दिन्छ यही डिजिटललाई एनालग बनाइदिन्छ हो यहाँनिर हाम्रो आउँछ तारबाट फेरि यो कम्प्युटरमा पुग्ने बेला मोडेमले एनालगलाई डिजिटलमा कन्भर्ट गरेर पठाउँछ यति त हो नि योभन्दा के एक्स्ट्रा छ चा त छैन नि हो र तपाईँहरूले चाहिँ आफ्नो कम्प्युटरमा पनि यो कुराहरू सेटअप गर्न सक्नुहुन्छ है म तपाईँलाई के एउटा सानो प्र्याक्टिकल देखाउँछु हुन त अहिले हाम्रो यस्तो मोडेमहरू लगभग हराइसकेको छ अर्थात् आजकल हाम्रो यस्ता मोडेमहरू युज हुँदैन केही एडभान्स राउटरहरू नै युज हुनको थालेको छ है अर्थात् अब हामीले डाटाहरू तारबाटै पर्छ भन्ने छैन क्या हाम्रो टेलिफोनको लाइनभन्दा पनि एडभान्स हाम्रो फाइबरको लाइनहरू आइसकेको छ जुन तपाईँहरूलाई गाइडेड मिडियामा पढिसक्नु भएको छ वा ट्रान्समिसन मिडियामा पढिसक्नु भएको छ यदि पढ्नु भएको छैन भनेदेखि पुरानो भिडियो गरेर होला अरू भेट्नु भएन भनेदेखि तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ म तपाईँहरूलाई चाहिँ मोडेमको सेटअप सिकाउँछु है ल मैले युज गरेको चाहिँ विन्डोज टेन हो है विन्डोज सेभेनमा पनि यस्तै से छ तर एक्सपी भिस्टामा हाम्रो केही फरक हुनसक्छ है सबसे सब अगाडि त्यहाँ सर्च गर्नु होला कन्ट्रोल प्यानल भनेर कन्ट्रोल प्यानल ल भयो होइन अनि यहाँनिर हाम्रो इन्टरनेट अप्सन भनेर हुन्छ इ हेरिराख्नु भएको छ इन्टरनेट अप्सन यहाँनिर चाहिँ क्लिक गर्नु होला है ठिक छ ल अब यहाँनिर हाम्रो इन्टरनेट लोकल ट्रस्टेड र यहाँ भन्ने अप्सन हुन्छ तपाईँहरूले अर्को हाम्रो नेटवर्क एन्ड सेयरिङ सेन्टरबाट पनि जान सक्नुहुन्छ यहाँबाटै नै जाँदाखेरि हामी त्यही नै पुग्ने हो र इन्टरनेट अप्सनबाट पनि हामी त्यहीँनिर नै पुग्छ है ल यहाँ कनेक्सन भनेर छ नि यहाँ सुरुमा हाम्रो जेनरलमा हुन्छ यसरी ट्याब खोज्दै जानु होला कनेक्सन भनेर छ हामीले सेटअप गरेर के गर्न सक्छौँ त इन्टरनेटहरू हामीले यहाँनिर कनेक्ट गराउन सक्छौँ है ठिक छ तर यो भन्दा पनि म तपाईँहरूलाई चाहिँ सजिलो कुराहरू देखाउँछु है यसलाई चाहिँ युज नगर्नु होला तपाईँहरूले नेटवर्क एन्ड सेयरिङ सेन्टरमा आउनु पर्ने हुन्छ है यहाँ आएर इ सेटप अ न्यू कनेक्सन अर नेटवर्क छ हो यहाँनिर क्लिक गर्नु होला अब भन्दैछ कनेक्ट टु इन्टरनेट अघिवाला हाम्रो अप्सन थियो त्यो हामीलाई चाहिन्न अर्को सेटअप अ न्यू नेटवर्क यहाँ तपाईँहरूले नेक्स्ट गर्नु होला थोरै बेर जहाँ हाम्रो वेट गर्नु होला पक्नु होला है एकैछिन सेटअप अ न्यू नेटवर्क क्यान्सल गर्नु होला सेट अप अ न्यू नेटवर्क कनेक्ट टु इन्टरनेट मा जानु होला र हाम्रो सेट अप अ न्यू कनेक्सन छ है यो चाहिँ मेरो आर अलरेडी कनेक्टेड टु इन्टरनेट भनेको छ अर्थात म पहिले देखि नै कनेक्टेड छु किनकि मेरो वाइफाईमा मैले पहिले कनेक्ट गरिरहेको छ यदि तपाईहरु नयाँ हुनुहुन्छ भने देखिन एकैछिन है हाम्रो सेट अप अ न्यू कनेक्सन कनेक्ट टु इन्टरनेट अनि नेक्स्ट है तल हाम्रो सेट अप न्यू कनेक्सन भनेर चाहिँ यहाँ हाम्रो ब्यान्ड पिपिपिओई भनेर छ नि हो यहाँनिर गएर चाहिँ तपाईँहरूले क्लिक गर्नु होला अब यहाँनिर हामीले के हाल्नुपर्ने हुन्छ त हामीलाई आइएसपीले कुन युजर नेम दियो त र उसले दिएको पासवर्ड के हो त्यो यहाँनिर हाल्ने अनि यहाँनिर चाहिँ हामीले कनेक्ट गरेर चाहिँ क्लिक गर्ने है ठिक छ एकदमै सजिलो छ म एकचोटि अझै रिभाइज गरिदिन्छु सर्च गर्ने कन्ट्रोल प्यानल इन्टर गर्ने हाम्रो इन्टरनेट अप्सनमा जाने कनेक्सनवाला ट्याबमा सेटअपमा जाने हेर्नु होला हाम्रो ब्राउज द इन्टरनेट नबन्दैछ किनकि मेरो पहिलेदेखि कनेक्ट भएको छ हो तपाईँहरूले चाहिँ न्यु कनेक्सनमा गर्नु होला यहाँ ब्रोडब्यान्डमा जाने अनि यहाँनिर हाम्रो आइएसपीले तपाईँहरूले कहाँबाट इन्टरनेट लिनु भएको छ वल्डिङबाट कि एनटिसीबाट कि हाम्रो सुविसुबाट भाइनेटबाट होइन क्लासिक टेक उसले दिएको युजर नेम र पासवर्ड हाल्ने त हो नि अनि हामीले कनेक्ट गर्ने हो है ठिक छ यहाँबाट पनि हाम्रो गराउन सकिन्छ अर्को हाम्रो नेटवर्क एन्ड सेयरिङ सेन्टरमा आउने सेट अप अ न्यू कनेक्सन कनेक्ट टु इन्टरनेट नेक्स्ट सेट अप न्यू कनेक्सन हि ब्रोडब्यान्ड युजर नेम र पास पासवर्ड यति त हामीले गर्नुपर्ने छ नि योभन्दा केही गाह्रो छ त छैन नि यहाँनिर हामीले जे पनि नाम राख्न सक्छौँ ल भाइले डाकिँदा पनि भयो होइन सुबिसु क्लासिक कहाँबाट भएको छ त्यसको नाम राख्न सक्नुहुन्छ मैले चाहिँ क्यान्सल गरेँ है ल यति छ है हामीले गर्नुपर्ने एकदम सजिलो छ होइन ल यति भन्दै म चाहिँ आजको लागि बिदा माग्छु तपाईँहरूलाई कुनै पनि पार्टमा केही पनि कन्फ्युजन छ भनेदेखि प्लिज हामीलाई क्वेसन सोध्नु होला है